सैनिक दिवस का अवसर में नेपाली सेनाले गर्यो हतियार प्रदर्शनी, देखायो यस्ता खालका आधुनिक हतियार। अमेरिकी राष्ट्रपति बाइडेनलाई लाग्यो यति खतरनाक दशा। गोप्य फाइल भेटिएपछि उनलाई कारबाहीको माग अदालतसम्म पुग्यो। कोरोनाका कारण चीनमा पछिल्लो एक साताभित्र मात्रै 13,000 संक्रमितको ज्यान गयो। चिनिया सरकारले गर्यो यस्तो ब्रिफिङ। झापामा स्वर्णिम युगको सुरुवात भएको उप प्रधानमन्त्री लिङदेनको दावी, यो सरकार विकास प्रेमी सरकार भएको ठोकुवा। एमालेका हत्या आरोपी सांसद कुइरीलाई पक्राउ नगरेपछि गृहमन्त्री लामिछाने प्रहरी प्रधान कार्यालयमाथि बने आक्रमक, दिए यस्तो अल्टिमेटम। अन्तत युक्रेन युद्धमा रुस विजयको बाटोमा लम्कियो, 3 ठूला क्षेत्र गरियो कब्जा, युक्रेनी सेनाको भयो भागाभाग। र नेपाल प्रहरीले 5 भारतीय नागरिकको पासपोर्ट गरियो जफत, नेपालमै बसेर यस्तो घिनलाग्दो काम गरेको खुलासा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्यूजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्यूज विस्तारमा। नेपाली सेनाले जङ्गी अड्डा भद्रकालीमा आधुनिक हतियार प्रदर्शनीमा राखेको छ। सेना दिवसको अवसरमा सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले सेनाको गौरव झल्किने हतियार प्रदर्शनीमा राखेको हो। सेनाको इतिहास, जिम्मेवारी, हात हतियार, उपकरण, पोसाक झल्कने आधुनिक हतियार माघ 6 9 गतेसम्म प्रदर्शनमा राखिने सेनाले जनाएको छ। सेनाको इतिहासदेखि वर्तमानसम्म झल्काउने सामग्री प्रदर्शनीमा राखिएको सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले बताएका छन्। प्रदर्शनीमा नेपाली सेनाको गौरवमय इतिहास तथा वर्तमानमा नेपाली सेनाले गरेका उल्लेखनीय कार्यहरू, ऐतिहासिक हात हतियार तथा उपकरणहरू राखिएको छ। उनले भने सैनिक पोसाक, सैनिक ब्यान्ड, घोडचढी, जङ्गल तथा पहाडी युद्धकला, विशेष फौज, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष, शान्ति सेना, विकास निर्माण, विपद व्यवस्थापन, खेलकुदका साथै सैनिक विश्वविद्यालयको सामग्री तथा फोटो प्रदर्शनीमा समावेश रहेका छन्। नेपालको एकीकरणमा सेनाको भूमिका अहम छ। एकीकरण अभियानको सेनाको भोगाई, अनुभव, अनुशासन तथा युद्ध रणनीति र कौशल प्रदर्शनीमा झल्कने सेनाले जनाएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेन अहिले शङ्काको घेरामा रहेका छन्। प्रहरी र रिपब्लिकन सांसदहरू उनको पछि लागेका छन्। कारण उनको निजी घरमा भेटिएको गोप्य सरकारी दस्तावेज हो। अमेरिकाको न्याय विभागका अनुसन्धानकर्ताले बाइडेनको डेलवेयर स्थित घरबाट थप गोप्य दस्तावेज फेला पारेसँगै उनीमाथि प्रश्न उठ्न थालेको छ। अधिकारीहरूले बाइडेनको निजी घरमा 13 सर्च अपरेसन गरेका थिए। त्यही क्रममा थप 6 गोप्य फाइल फेला परेको बाइडेनको वकिलले नै स्वीकार गरेका छन्। वकिल बब बौरले हातैले लेखेको चिठीहरू भेटिएको बताएका हुन्। त्यस समयमा बाइडेन घरमा थिएनन्। यसअघि व्हाइट हाउसले पनि डेलवेयर स्थित बाइडेनको घरमा दस्तावेज फेला पारेको स्वीकारेको छ। बाइडेन उपराष्ट्रपति हुँदा क्यासिफाइड लेखिएका दस्तावेजहरू अहिले उनको निजी घरको ग्यारेजमा फेला परेको व्हाइट हाउसका विशेष काउन्सिल रिचार्ड सौरबरले स्वीकारेका थिए। त्यस्तै दस्तावेजको एक पाना ग्यारेजसँगैको कोठामा भेटिएको थियो। डेलवेयरको रुहोबथ बीचमा रहेको बाइडेनको अर्को घरमा भने कुनै पनि दस्तावेज फेला परेका थिएनन्। दस्तावेज भेटिएपछि कानुन मन्त्रालयलाई तत्काल खबर गरिएको सौरबरले जानकारी दिएका थिए। अमेरिकी मिडियाले यसअघि बाइडेनको पूर्व कार्यकालबाट क्लासिफाइड लेखिएको दस्तावेज फेला परेको समाचार प्रकाशन गरेका थिए। त्यसपछि बाइडेनको घरमा नै गोप्य दस्तावेज फेला परेको थियो। रिपब्लिकन पार्टीले भने यो घटना सार्वजनिक भएपछि अनुसन्धानका लागि समिति बनाइसकेको छ। अमेरिकाको महान्यायाधिवक्ता मृक गर्ल्यान्डले पनि यसबारेमा अनुसन्धानका लागि रोबर हरलाई नियुक्त गरेका छन्। उनको नेतृत्वमा अहिले अनुसन्धान भइरहेको छ। गोप्य दस्तावेज भेटिएपछि बाइडेन प्रशासनको आलोचना भइरहेको छ। व्हाइट हाउसले भने यो घटना सार्वजनिक भएपछि आफूहरूले सक्ने सबै काम गरिसकेको प्रतिक्रिया दिएको छ। रिपब्लिकनहरूले भेटिएका गोप्य दस्तावेज राष्ट्रिय सुरक्षासँग सम्बन्धित हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गोप्य दस्तावेज राम्ररी नसम्हालेको भन्दै आलोचना गर्दै आएका थिए। अहिले रिपब्लिकन पार्टीले तिनै बाइडेनको घरबाटै गोप्य दस्तावेज फेला पर्नुलाई उनको हिपोक्रेसी भनेका छन्। अमेरिकाको प्रेसिडेन्सियल रेकर्ड एक्ट अनुसार राष्ट्रपतिको कार्यालयका फाइलहरू कार्यकाल सकिएपछि नेसनल आर्काइभमा जाने गर्छ। तर बाइडेन उपराष्ट्रपति हुँदा यसो नभएको पाइएको हो। चीनमा गत जनवरी 13-19 बीचमा लगभग 13,000 COVID-19 सङ्क्रमणका कारण मृत्यु भएको छ। गत जनवरी 12 अस्पतालमा कोभिडको कारण
60,000 मानिसको मृत्यु भइसकेको थियो। अस्पतालमा भर्ना भएका 681 बिरामीको कोरोना भाइरस संक्रमणका कारण श्वास प्रश्वासको समस्याबाट मृत्यु भएको र 11,977 जनाको संक्रमणसँगै अन्य रोगका कारण मृत्यु भएका चिनको सेन्टर फर डिजिट कन्ट्रोल एन्ड प्रिभेन्सनले शनिबार जारी एक विज्ञप्तिमा जनाएको छ। गत डिसेम्बरमा चिनले शून्य कोभिड नीति त्यागेपछि यस रोगबाट 60,000 भन्दा बढी मानिसको मृत्यु भएको सिडिसीले जनाएको छ। उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापामा स्वर्णिम युगको सुरुवात भएको बताएका छन्। उपप्रधानमन्त्री भएपछि पहिलो पटक गृह जिल्ला आएका उनले अहिलेसम्म पछि परेको क्षेत्रमा विकासको युग सुरुवात भएको बताएका छन्। आइतबार कमलाधी स्थित संयुक्त धार्मिक स्थलमा आयोजित 2859 सोनाम लोसार कार्यक्रममा उनले यस क्षेत्रको विकासमा पूर्वाग्रह नराखी सबैलाई सहयोग गर्न समेत आग्रह गरेका छन्। हरेक वर्ष एक एकवटा जनावर तथा चराचुरुङ्गीको नाममा फेरिनी ल्यो अर्थात् वर्ग अनुसार यो वर्ष बाघ वर्गलाई विदा गरी बिरालो वर्गलाई स्वागत गरिएको वर्ष हो। पद्म छ्योलिङ गुम्बामा आयोजित कार्यक्रममा एक नम्बर प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री भक्ति सिटौला लगायतको सहभागिता रहेको थियो। सत्ता साझेदार नेकपा एमालेका सांसद हत्या आरोपी लक्ष्मी महतो कोइरीलाई पक्राउ नगरेको भन्दै तीव्र आलोचना भएपछि गृहमन्त्री रवि लामिछाने प्रहरी प्रधान कार्यालयमाथि खनिएका छन्। गृह मन्त्रालयको तर्फबाट प्रवक्ता फणीन्द्रमणि पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्ति मार्फत भनियो, कोइरीलाई कानुन बमोजिम पक्राउ गरी कारवाही गर्न माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नगरेकोप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। आफू मातहतको निकायमाथि गृहमन्त्रीले यसरी विज्ञप्ति निकाल्नु शोभनीय थिएन। गृह मन्त्रालयको यो विज्ञप्ति लामिछानेको निर्देशन बेगर सम्भव पनि थिएन। त्यसपछि रवि आफैले स्ट्याटस लेख्दै कोइरी पक्राउ नपर्नुको बचाउ गरेका छन्। फेसबुकमा लामिछानेले लेखेका छन्, पुराना फरारहरू समातिन्छन् मात्र होइन, धेरै नयाँहरू फरार हुन नपाउन् भन्ने कुराको हेक्का रहेको छ। हिजो बोलेका शब्द शब्दको हेक्का छ, भोट माग्दा गरेका बाचाहरूको हेक्का छ, मिडियाको हेडलाइन म बदल्न सक्दिनँ तर जनताको लाइफलाइन बदल्न मेहनत गर्दैछु, धुलो धेरै छ, पुरानो छ, थोरै पर्खनु चाहिँ पर्छ। पछिल्लो समय कोइरी काठमाडौँमै रहेको संसद बैठकमा समेत उपस्थित रहेको चर्चापछि सत्ता गठबन्धनको बचाउमा गृहमन्त्री लामिछानेले हत्या आरोपी कोइरीलाई पक्राउ नगरेको र प्रहरीलाई ब्याक गरेको आरोप खेपिरहेका छन्। संसद बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले कोइरीको विषयमा सरकारमाथि प्रश्न समेत गरेका थिए। प्रहरी प्रवक्ता टेक प्रसाद राईले कोइरीको निरन्तर खोजी भइरहेको दावी गरेका छन्। उहाँ सांसद निर्वाचित भएपछि हामीले काठमाडौँ प्रवेश गर्न सक्ने बुझेर डिसेम्बर 22 तारिकमा 77 जिल्लामा लिखित निर्देशन दिएका थियौँ। गृहमन्त्रीले कोइरी पक्राउ गर्ने विषयमा बोलेपछि फेरि प्रहरी प्रधान कार्यालयले मातहतलाई मौखिक रूपमा निर्देशन दिएको थियो। डिआइजी राईले भने, गृह मन्त्रालयले लिखित निर्देशन दिएपछि प्रहरी प्रधान कार्यालयले फेरि 77 जिल्लालाई पत्राचार गरेको उनको भनाइरहेको छ। उनले संसद बैठकका बेला पनि कोइरीलाई पक्राउ गर्न चारैतर्फ प्रहरी परिचालन गरिएको बताएका छन्। उहाँ त्यहाँ जानुभएको थियो भन्ने जस्ता कुराहरू आइरहेका छन्। सत्य हो भने पक्राउ परेपछि थाहा होला, तर प्रहरीले चनाखो भएर निगरानी गर्दा पनि उहाँलाई देख्न भेट्न नसकेको सत्य हो, राईले भने। उनले कोइरीको निरन्तर तीव्र खोजी भइरहेको बताएका छन्। सशस्त्र प्रहरी बलका असय थमन विकको हत्या आरोप कोइरीमाथि रहेको छ। झडपमा घाइते भएपछि उपचारका लागि लैजाने क्रममा एम्बुलेन्सबाट छुटेर विकको हत्या भएको थियो। महोत्तरी जिल्ला अदालतले धरौटीमा छाडेका कोइरी विरुद्ध उच्च अदालतले तल्लो अदालतको आदेश उल्टाएर मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय सुनाएको थियो। 2077 मङ्सिरमा उच्च अदालतले उक्त आदेश गरेपछि कोइरी पक्राउ पर्न सकेका छैनन्। मुद्दा खेपिरहेकै समयमा कोइरीले माओवादीका गिरिराजमणि पोखरेललाई हराएर प्रतिनिधि सभा सांसद निर्वाचित भएका हुन्। केही समयदेखि जारी गतिरोधपछि युक्रेनको जापोरिजिया क्षेत्रमा यसै साता लडाईँ तीव्र भएको रुसी सरकारी सञ्चार माध्यमले आइतबार जनाएको छ। मस्कोको सेना जापोरिजियाका दुई सहरतर्फ अघि बढिरहेको छ, रुसले दावी गरेको हो। रुसी अधिकारी भ्लादिमिर रोगोभका अनुसार युक्रेनको नियन्त्रणमा रहेको क्षेत्रीय राजधानी जापोरिजियाबाट करिब 50 किलोमिटर दक्षिणमा पर्ने ओरिखिब
र पूर्वतर्फको होल्लै पोल गरी दुई शहरमा आक्रमण गतिविधि केन्द्रित गरिएको छ। रोगहोपलाई उद्धृत गर्दै रिया नोभोस्ती समाचार एजेन्सीले भनेको छ, दस्ता विशेष गरी ओरिखिब र हुल्ल्या पोलतर्फ दुई दिशामा अगाडि बढिरहेको छ। युक्रेनी सेनाले आइतबार आफ्नो दैनिक रिपोर्टमा जापोरिजियामा 15 बढी बस्तीहरू गोलाबारीबाट प्रभावित भएको बताएको छ। यसै हप्ताको सुरुमा रोगोभले ओरिखिब ओरपर आक्रमणको घोषणा गर्दै रुसी सेनाले निप्रो नदी नजिकैको लोभकोब गाउँलाई नियन्त्रणमा लिएको बताएका थिए। यो हप्ता दक्षिणी युक्रेनमा युद्ध तीव्र रूपमा बढेको उनले बताएका छन्। शनिबार रुसी सेनाले जापोरिजिया क्षेत्रमा आक्रमक कदम चालेको र थप लाभप्रद अवस्थामा पुगेको दावी गरेको थियो। गत नोभेम्बरमा मस्कोले प्रमुख सहर खर्सेनबाट हात झिकेपछि दक्षिणी युक्रेनको मोर्चा पछिल्लो समय पूर्वको तुलनामा निकै शान्त भएको छ। रुसले जापोरिजिया क्षेत्र र अन्य 3 युक्रेनी क्षेत्र आफ्नो नियन्त्रणमा लिएको दावी गरे पनि यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकेको छैन। यस क्षेत्रको दक्षिणी भागको ठूलो भाग मस्कोले नियन्त्रण गरे पनि यसको मुख्य सहर जापोरिजिया र उत्तरी भाग रुसी सेनाको अधीनमा परेको छैन। रुसले युक्रेनी सेनालाई त्यहाँबाट बाहिर निकाल्ने प्रतिबद्धता जनाएको छ। काठमाडौँमा गैरकानुनी रूपमा आयोजना गरिएको दुबई प्रोपर्टी सो स्थल पुगेर नेपाल प्रहरीले 5 पासपोर्ट जफत गरेको छ। प्रहरीले आयोजक भएको आशंकामा उनीहरूको पासपोर्ट जफत गरेको बताएको छ। उनीहरू भारतीय भएको खुलेको छ। प्रहरीले जफत गरेका 5 पासपोर्टबारे अध्ययन गरिरहेको छ। आवश्यक परियो भने ती व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्छौँ। विस्तृत ढङ्गले प्रहरीले अनुसन्धान अघि बढाइसकेको छ, प्रहरी स्रोतले भन्यो। होटेल सोल्टीमा शनिबारदेखि आयोजना भइरहेको अवैध कार्यक्रम चलिरहेको समाचार प्रकाशन गरेपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारीको निर्देशनपछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोली सोल्टी मोड स्थित सोल्टी होटेल पुगेको थियो। नेपाल राष्ट्र ब्याङ्कको चेतावनी विपरीत दुबईको द म्याक नामक कम्पनीले काठमाडौँमा गैर कानुनी रूपमा दुबई प्रपोर्टी सो आयोजना गरिरहेको थियो। प्रहरी टोलीले गैर कानुनी कार्यक्रम भइरहेको जानकारी पाएपछि सोल्टी होटेल पुगेर त्यहाँ भइरहेको गतिविधि बन्द गरेको हो। महानगरीय प्रहरी वृत्त कालीमाटीबाट डिएसपी अनिल घिमिरेको नेतृत्वमा टोली होटेल पुगेको र कार्यक्रम बन्द गराएको काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीले जानकारी दिएका छन्। शनिबार र आइतबार काठमाडौँको सोल्टी होटेलमा यो कार्यक्रम भइरहेको थियो। सिडिओ कार्यालयले पनि चासो देखाएको छ। सिडिओ कार्यालयले अर्थ र उद्योग मन्त्रालयसँग यस घटनाबारे समन्वय गरिरहेको छ। नेपालमा बसोबास गर्ने कुनै पनि नेपाली नागरिकले विदेशमा घर जग्गा धितोपत्र सम्पत्ति खरिद गर्न र विदेशी बैङ्क तथा वित्तीय संस्थामा निक्षेप जम्मा गर्न पूर्ण बन्देज लगाइएको छ। पुँजीगत प्रकृतिका यस्ता कारोबारको प्रचार प्रसार समेत गर्न नपाइने कानुनी व्यवस्था रहेको छ। यस विपरीत दुबईको कम्पनीले राष्ट्र बैङ्कले तोकिदिएको व्यवस्था बमोजिम बाहेक विदेश पैसा लैजान पाइँदैन। लग्जरी अपार्टमेन्ट टाउन हाउस र भिल्ला उक्त मेलामा 5% रकम दिएर बुकिङ खोल्ने भन्दै उक्त कम्पनीले आक्रामक रूपमा तयारी गरिरहेको छ। उक्त कम्पनीले घर खरिद गर्नेलाई युएईको 10 गोल्डन भिसादेखि बैङ्किङ कर्जाको सुविधा दिने जनाएको छ। प्रोपर्टी बुकिङ मात्रै गरी 2 जनालाई 3 रात 4 दिन दुबई लैजाने उल्लेख गरिएको छ।